हेलो गाइज, आज भोइस अफ नेपाल तपाईँहरू सबले हेरिसक्नु भइसकेको होला। हेरे छैन भने फटाफट गएर हेरिदिनु। आजको भोइस अफ नेपाल धेरै डिफ्रेन्स र फरक भएको छ। आजको तिनजना मिछममा गङ्गा र उपमा तिनजनाको एकदम बिजोड परिस्थितिका साथ भोइस अफ नेपालमा चाहिँ तपाईँहरूको प्रतिस्पर्धा भइरहेको थियो, तर आज चाहिँ एउटा काया पलट भएछ। मिलनको टिमबाट राजुको टिममा जान सफल भएकी छन् गङ्गा कार्की, जो पश्चिमेली वेस्टर्न ठाउँबाट आउनुभएको, र उहाँले चाहिँ एउटा उहाँले पहिले अडिसन राउन्डमा ब्लाइन्ड अडिसन राउन्डमा चाहिँ गाएको सङ एकदम भाइरल भइरहेको थियो टिकटकमा। त्यही भएर सायद राजुले चाहिँ सरले चाहिँ त्यही भएर चुज गर्नुभएको जस्तो लागिरहेको छ, तर बेजोड राम्रो परिस्थिति थियो। मिलनको टिमबाट चाहिँ मिलन म्यामले चाहिँ चुज गर्नै सक्नु भएन जस्तो लागिरहेछ। टिम मिलनबाट चाहिँ आउट, मतलब टिम मिलनले चाहिँ राम गङ्गा कार्कीलाई चुज गर्न सकेन, या मिछमा राईको एकदम राम्रो प्रस्तुति थियो, त्यो भएर उहाँले चाहिँ चुज गर्न पनि गाह्रो भइरहेको थियो, किनभने चाहिँ एकदम भावुक भइरहनु भएको थियो। उहाँले चाहिँ एकदम चुज तिनजनामध्ये कसलाई चुज गर्ने भन्ने पनि एकदम उहाँलाई चाहिँ गाह्रो भइरहेको थियो, तर बट फाइनल डिसिजनमा उहाँले मिलन टिम मिलनले चाहिँ मिछमा राईलाई चुज गर्नुभएको थियो। त्यही भएर अब गङ्गा र उपमा स्टिल राउन्डमा बस्नुभएको थियो, अनि त्यही भएर चाहिँ राजु टिम राजुले चाहिँ एकदम दिमाग लगाएर होइन त्यहीमा चाहिँ अलि केही देखियो होला होइन, त्यही भएर टिम राजुले त स्टिल राउन्डमा चाहिँ गङ्गालाई चुज गर्नुभएको थियो होइन। तर मलाई पनि जहाँसम्म लाग्छ होइन एकदम राम्रो लाग्यो, किनभनेपछि अहिले पनि नसोचेर टिम राजुले पछिको पनि सोच्नुभयो, किनभनेपछि पछि पनि धेरै लङसम्म चढ्ने रेसको घोडा भएर चाहिँ उहाँ चाहिँ एकदम लामो समयसम्म जानुहुन्छ क्या, धेरै लङ समयसम्म टिक्ने हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। तपाईँहरूको चाहिँ नजरमा के कस्तो लाग्यो, र टिम मिलनको डिसिजन राम्रो या टिम राजुले राम्रो पायो के, तल कमेन्ट गर्नुहोला, धन्यवाद। मोबाइल अर्थात् कम्प्युटरको युट्युबमा जानुहोस्, जसमा चाहिँ तपाईँहरूले GHANSHYAM कन्स्याम अनि स्पेस दिएर BHNDRI भण्डारी 015 गरेर सर्च गर्नुभयो भने तपाईँहरूले त्यसमा चाहिँ मेरो च्यानल पाउनुहुन्छ, जसमा तपाईँहरूले नयाँ नयाँ किसिमका इन्फर्मेसन पाउनुहुन्छ। यस्तो प्रकारको मेरो च्यानल छ, जसमा तपाईँ रेड बटनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, धन्यवाद। हेलो गाइज, हामी चाहिँ एडभान्स किसिमको इन्फर्मेसन दिइरहेको हुन्छु, त्यसैले चाहिँ तपाईँले चाहिँ पछि चाहिँ सब्सक्राइब गरिसकेपछि चाहिँ तपाईँहरूले नभुल्नु होला, अनि यदि तपाईँलाई ठिक लाग्यो भने अन्य साथीहरूसम्म पनि यो भिडियो पुकाउनु कोसिस गर्नुहोला, र कमेन्ट लाइक पनि गरिदिनु होला भन्दै आज चाहिँ म यस भिडियोबाट बिदा लिन चाहन्छु। त्यही भएर तपाईँहरू पनि सब्सक्राइब गर्न र सेयर गर्न नबिर्सिनु होला, नभुलिकन यो सब गरिदिनु होला भन्दै अहिले चाहिँ हामी बिदा लिन